दर्शी नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा निकै नै दर्दनाक र सुन्दै आँखामा आँसु आउने सुस्मिता बलात्कारको घटनाले नयाँ मोड लेखेको छ सुस्मिताले आफ्नो भिडियोमा आफूलाई बलात्कार गर्ने व्यक्ति मनोज पाण्डे रहेको खुलासा गरेकी थिइन् र अहिले मनोज पाण्डेलाई प्रहरीले पक्राउ गरिसकेको छ हामी यो विषयमा भिडियोको अन्तिममा कुरा गर्नेछौँ हामीले सा। सामाजिक सञ्जालमा सुस्मिताको घटनाको बारेमा गरिएका पोस्टहरूमा केही व्यक्तिहरूले बलात्कार नै भएको के प्रमाण छ मन मिल्दा चमत्कार मन बलात्कार भयो भन्दै आफ्नो प्रतिक्रिया दिएको भेटेका छौँ र हामीलाई हाम्रो थुप्रै साथीहरूले पनि सुस्मिताको बलात्कार नै भएको प्रमाण के छ कृपया भिडियो बनाएर भनिदिनुहोस् भन्ने अनुरोध गरेको हुँदा आज हामी सबै कुरा समेटेर यही विषयमा यो भिडियो बनाउँदैछौँ यो घटना घटिसकेपछिका प्रत्यक्षदर्शी व्यक्तिले आफ्नो नाम नखुलाइदिने शर्तमा दिएका बयान निकै काली लाग्दा र मनोज पाण्डेका काला कर्तुतको बारेमा पनि हामी अर्को भिडियो बनाएर तपाईँहरूमा ल्याउनेछौँ विगत लामो समयदेखि आफ्नो मनमा पीडा लुकाएर बसेकी सुस्मिताले अन्त आफ्ना सबै कुरा सोसल मिडिया टिकटकमा पोखिन् टिकटक चलाउने युवा नजरमा यो भिडियो गयो र सामाजिक सञ्जालमा भाइरल भाइरल भयो भएसँगै भाई प्रहरी प्रशासनलाई यो घटनाको बारेमा अनुसन्धान गर्न दबाब पर्यो तर नेपालको कानुन अनुसार बलात्कार भएको एक वर्षभित्र प्रहरीमा जाहेरी दिएर अदालतमा मुद्दा दर्ता गरिसक्नु पर्ने नियम ने छ जसले गर्दा प्रहरीले अभियुक्त मनोज पाण्डेलाई पक्राउ गर्न सकेको थिएन तर संसद भवनमा नै कुरा उठेपछि सभामुख अग्नि प्रसाद सापकोटाले नै सरकारलाई यो घटनाको छानबिन गरी दोषीलाई पक्राउ गरी कडा कारवाही गर्न आदेश दिएपछि प्रहरीलाई अनुसन्धान गर्न र दोषीलाई पक्राउ गर्न बाटो खुलेको हो अहिले हरेक जनताले सुस्मितालाई साथ दिइरहेका छन् तर यो घटनामा पूर्व मिस नेपाल मालविका सुब्बाको नाम पनि जोडिएपछि केही पूर्व मिस नेपाल र केही अभिनेत्रीहरूले सुस्मिताको साथ दिनुको साटो मालविकाको प्रशंसा गरेका छन् हामीले यो विषयमा भिडियो बनाएका छौँ यदि हेर्न चाहनुहुन्छ भने माथि रहेको आईमा थिचेर हेर्नुहोला केही हिरोइनहरूको त्यस्तो अभिव्यक्तिले गर्दा केही कलाकारहरूले आफ्नो सामाजिक सञ्जालमा आफू कलाकार भएकोमा दुःख लागेको र यो पेसादेखि नै मन भरिँदै गएको भन्ने अभिव्यक्तिसम्म दिएका छन् त्यति मात्र नभएर केही कलाकारहरूको त सामाजिक

सुस्मिताले त्यो समयमा चाहेर पनि दोषी माथि केही गर्न किन सकिनन् भन्ने कुराको बारेमा सुरुमा कुरा गरौँ मालविका सुब्बाले यतिका वर्षपछि सुस्मितालाई आफूले सहयोग गर्न यस्ता घटनाको बारेमा केही थाहा नभएको भन्दै म्यासेज गर्नु नाम नखुलाउने ना शर्त सहित मनोज पाण्डेको कार्यालयमा पहिला काम गर्ने एक व्यक्तिको बयान आफू बलत्कृत भएपछि आफ्ना दुई साथीसँग सुस्मिताले मागेका सहयोगको म्यासेज र उनीहरूले सहयोग गर्न नसकेको भन्दै गरेका म्यासेज घटना बाहिर आउने बित्तिकै मनोज पाण्डे बेपत्ता हुनु सक्सेस पार्टीको नाम दिएर होटेलमा बोलाएर बलात्कार गर्ने समयमा त्यहाँ उपस्थित भएका मनोज पाण्डेका सहकर्मीहरू यस्तै धेरै कुराहरू छन् जसले यो घटनालाई प्रमाणित गर्न सक्छ सुस्मिताले पनि आफ्नो भिडियोमा यी सबै कुराहरू खुलेरै भनेकी छिन् मालविका सुब्बाले सुस्मितालाई त्यही समयमा सहयोग गरेर न्याय दिलाउन सक्थिन् तर उनले त्यो गरिनन् किनकि त्यो समयमा मालविका आफै कोरियोग्राफरको रूपमा त्यहाँ काम गर्दै थिइन् अहिले सबै कुरा बाहिर आएपछि आफू फस्न सक्ने डरले मालविकाले त्यतिका वर्षपछि सुस् त्यो बेलामा सहयोग गर्न मालविका सुब्बालाई प्रहरीले पाण्डे विरुद्ध बेचबिखन तथा नियन्त्रण एन अनुसार अनुसन्धान र दा कार्यवाही चलाउने तयारी गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पाण्डेलाई शनिबार दिउँसो स्वयम्बुबाट पक्राउ गरेको हो यसबारे प्रहरीले आधिकारिक जानकारी दिइसकेको छैन शनिबार र आइतबार सार्वजनिक विधा भएकाले प्रहरीले अनुसन्धानको अनुमति लिन सोमबार मात्र अदालत यसरी अनुमति लिन जाँदा प्रहरीले के विषयमा अनुसन्धान गर्ने भनेर तयारी गरिसक्नु पर्नेछ उनीमाथि बलात्कारको आरोप भए पनि त्यसमा हदम्यादको प्रश्न छ यसबारे तर कसुरको प्रकृति हेर्दा मानव बेचबिखन सम्बन्धी कानुन पनि आकर्षित हुन्छ यसमा हदम्याद हुँदैन त्यसैले मानव बेचबिखनमै मा कारबाही बढाउने बारे छलफल र तयारी चलिरहेको छ पाण्डेमाथि मिस ग्लोबल इन्टरनेसनलमा भाग लिएकी सोह्र वर्षीय सुस्मिता रेग्मीलाई बलात्कार गरेको आरोप छ आठ वर्ष पुरानो घटना भएकाले कानुन अनुसार उजुरी दिन हद म्याद गुजिसकेको छ बलात्कार भएको एक वर्ष भित्र मुद्दा चलाइसक्नु चलाइस हद म्याद मुलुकी फौजदारी कानुनमा उल्लेख छ यस बाहेक सम्बन्धी पनि बालकैमा भएको यौन शोषण र हिंसाको उजुरी अठार वर्ष पुगेको मितिले एक वर्ष भित्र पीडित आफैले गर्न पाउने कानुनी व्यवस्था छ आठ वर्ष अघि आफूमाथि बलात्कार भएको भन्दै युवतीले भिडियो सार्वजनिक गरेपछि हामीले शुक्रबार महान्यायाधीश वक्ता कार्य प्रवक्ता सञ्जीव राज रेग्मी कुराकानी गरेका थियौँ यसमा उनले भने अनुसारका घटना हुने घटना हो रेग्मीले भनेका छन् बलात्कार भएको घटनामा हदम्याद गुज्रिए पनि अरू मुद्दाको हद म्याद अझै हुन सक्छ उनका अनुसार उक्त घटनामा युवतीलाई एक दिनसम्म होटेलमा बन्धक बनाएको अपहरण गरेको अभिभावकको अनुमति बिना

उद्देश्यले कुनै प्रकारको लगाई फकाई प्रलोभनमा पारी झुकाई जालसाजी गरी प्रपञ्च मिलाइ जबरजस्ती गरी कर कापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्ति दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी डर त्रास धाक धम्की दि वा कर कापमा पारी कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुट्टाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपाल भित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैज जाने वा अरू कसैलाई दिने कार्यलाई मानव ओसार पोसार भनिनेछ यो कसुर गरेको गरिरहेको वा गर्न लागेको थाहा पाउने जोसुकै व्यक्तिले नजिकैको प्रहरी कार्यालयमा उजुरी दिन सक्ने व्यवस्था उक्त कानुनमा छ पीडितले यस्तो उजुरी गर्ने प्रहरीले बयान प्रमाणित गराउन पहिले अदालत लैजानु पर्ने हुन्छ पीडकलाई प्रहरीले तत्काल पक्राउ गर्न सक्छ आफू निर्दोष रहेको प्रमाण पुराउने जिम्मा अभियुक्तकै हुने कानुनमा उल्लेख छ वरिष्ठ अधिवक्ता खरेलले ती युवतीले अहिले पनि यो मुद्दामा उजुरी दिन सक्ने प्रहरीले अनुसन्धान गर्न

घटनामा मानव ओसार पोसार सम्बन्धी कानुन बमोजिमको मुद्दा मात्र अदालतमा गयो भने पनि बलात्कार भएको हो कि होइन भन्नेबारे अदालतले बोल्न सक्छ सर्वोच्च अदालतसम्मै मुद्दा पुग्यो र अदालतले चाह्यो भने बलात्कार घटनामा हदम्याद सम्बन्धी कानुनको व्याख्या गरेर पीडकलाई मुद्दा चलाउनेसम्मको आदेश हुन सक्छ